हेलो गाइस, वेलकम ब्याक टु युट्युब च्यानल। हामी फेरि पनि नयाँ मुकबाङ लिएर आइरहेछ। आज हाम्रो स्पेसल त्यही हो राइस। हामी बेसी राइस खान्छौँ है। अनि राइस छ, राइस ओके, राइस छ, अन्त साग विथ बिफ करी। तिमी देखाऊ पापड, पापड विथ यहाँ सलाद पनि छ हो। अन्त हाम्रो धनियाँको अचार अनि गुन्द्रुकको अचार र अलिकति मेरो स्पेसल चिली अचार छ है। अब हामी सर्भ गरेर खानेछौँ। तपाईँ इन्जोय गर्नुहोस् हामीले खाएको देखेर। मासु चाहिँ साइडमा राख ल। मजाले मैले हामी त खाना थाल्यो डिनर। धेरै दिन बाद आयो तपाईँहरूको अगाडि। तपाईँहरूले नि यसरी बनाएर सुप जाडो जाडो छ बनाएर खान सक्नुहुन्छ। हाम्रो अगाडि सलाद पनि आउनु गुन्द्रुक अचार खान्छौ? अलिकति खान्छ यहाँ। यो चाहिँ मेरो अलिकति अब हामीले स्टार्ट गरेको है। हाम्रो पापड छ एन्ड दिस इज नाइन निम्बु पानी। अब हामी खानेछौँ। तपाईँहरू पनि हामीसँग इन्जोय गर्नुहोस्। एकदमै निम्बु छर्केर खानेछौँ। आजको स्पेसल चाहिँ मैले बनाएको कस्तो पनि। आज चाहिँ उसले बनाएको मिठो रहेछ। मैले डिस स्टाइलमा बनाएको सुप स्टाइलमा। धनियाँको कम्बिनेसन मिल्यो। साग मिठो भयो। रायोको साग सिजनको अब लास्ट भनौँ न। दामी पिरो चाहिँ हेभी रहेछ। हाम्रो चाहिँ बल भोक लागिरहेको छ अहिले हो। हामी नाइन्टी खान्छौँ। त्यो 2 बजी खाएको त्यो पनि 1-2 बजी खायो हो। त्यहाँदेखि खाएको छुइनँ। डाइरेक्ट कहिले खाएको भोक लागिरहेको थियो। मिठो बनाएँ मैले बिफ साग करी धनियाँको अचार है। गुन्द्रुकको अचार चाहिँ कहिले बनायो? बिहान बिहानको हो। दामी रहेछ। दामी भयो। पापड खाँदैन रहेछ। आउँछु त। अचार दामी रहेछ। मैले बनाएको अरू केही पनि होइन। अरूहरू त मुकबाङमा खाँदैन भन्छ। म त मुकबाङले अरूहरूको मुकबाङ चाहिँ अब कतिजनाको नट सबैजना खाँदैन अरे नि त। उनीहरूले चाहिँ उयो गरेर के भन्छ एडिट गरेर काट्छ अरे हो। हाम्रो त एडिट पनि थपेको पो हुन्छ, काटेको छैन। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। पिरो भयो क्या।
लगभग 2 महिना भयो होला सँगै नगरेको है मुखबाङ सँगै हामी भेटेर यसरी मुखबाङ गरेको आशा गर्छु तपाईँहरू सबैलाई लाइक सब्सक्राइब त भइसकेको छ नि भ्यू पनि बढाइदिनुहोस् कमेन्ट गरिदिनुहोस् नयाँ सब्सक्राइबरहरू पनि हुन्छ नि त हाल्यौँ किन फेरि रिफिल गरेर आइसकेछौँ हाम्रो चाहिँ ब्याक क्यामेरा चाहिँ कटिङ होइन रिफिलिङ हुन्छ हो होप तपाईँहरू इन्जोय गर्नुहुन्छ होला हालिदिउँ हजुर यो हब्बी खाएको मैले धेरै दिनको बाद मुखमाङको ह्याप्पी भयो त है अचार नखाएको अचार अलिकति हाल्नु कहाँ हालेको त्यहाँ हाल्नु म त अचार त तानेर खान्छु बिग बाइट बुढो ह्याप्पी जान्छ बाइक चाहिँ निम्बु खाइदिनु पऱ्यो एउटा एकदमै देसी स्टाइल भएको खाना चाहिँ एकदम निम्बु खाएको अब टोकाउँछ होला तपाईँहरू हेर्ने सबैलाई निम्बु भात खानुहोस् दामी हुनेछ निम्बु त चाहिँ कतिजनाले त बोक्रासँग पो खान्छ ल राम्रो सक्यो दामी भयो है लु बिचमा त बोल्नु पनि बिर्सिँदो रहेछ तिमी कन्सन्ट्रेट गरेर नि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ और ब्याक क्यामेरा
एन्ड गरिदिउँ है काँक्रा चाहिँ खाऊ न सकेको छ त्यसमा अब हामीले खाइसकेछौँ एकदमै मिठो भएको थियो तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ यस्तो मिठो मिठो चिजहरू अनि हामीलाई किप सपोर्टिङ बाई बाई गुड नाइट बाई बाई